नेपाली कांग्रेस एउटा 75 वर्ष लामो इतिहास बोकेको पार्टी र देशको सबैभन्दा शक्तिशाली पार्टीको रूपमा पनि स्थापित छ र नेपाली कांग्रेसको इतिहासलाई हेर्ने हो भने पनि नेपाली कांग्रेसको 75 वर्ष लामो इतिहासमा धेरै पटक सत्तामा आसीन भएको छ र सरकारको नेतृत्व पनि गरेको छ र यतिबेला नेपाली कांग्रेस भित्र नेपाली कांग्रेसलाई जनमुखी र अब सुदृढ ढंगले अगाडि बढाउनका लागि कस्तो नेतृत्व आवश्यक छ भन्नका लागि नेपाली कांग्रेसको यो 14 महाधिवेशनले अबको नेतृत्व कस्तो दिन्छ भन्ने प्रखाइ र सबैको चासोको विषय बनेको छ यतिबेला र नेपाली कांग्रेसको 14 महाधिवेशन अन्तर्गत आफ्ना नेता र नेतृत्व छान्नका लागि आज बिहानैदेखि यतिबेला हामीले यो दृश्यमा पनि देखाइसकेका छौँ र राष्ट्रिय सभागृहको मतदान स्थलको अगाडिको दृश्य हो र राष्ट्रिय सभागृहको मुख्य गेटबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहँदाखेरि आफ्नो नेतृत्व छान्नका लागि मत खसाल्नका लागि मतदाताहरू यहाँ आएर लामबद्ध भएर बस्ने क्रम चलिरहेको छ। यद्यपि 8 बजेबाट भनिएको मतदान प्रक्रिया अहिलेसम्म औपचारिक रूपमा सुरु भने भइसकेको छैन र हामीले दृश्यमा देखिरहेका छौँ यी मतदाताहरूको सङ्ख्या र आज निर्वाचन केन्द्रीय कार्य समितिले भनेअनुसार मतदानका लागि राष्ट्रिय सभागृह त्यसै गरी भ्रिकुटी मण्डपको प्राङ्गण र भ्रिकुटी मण्डपको हलमा गरी 3 मतदान केन्द्र तोकिएको छ र ती 3 मतदान केन्द्रमध्ये राष्ट्रिय सभागृहको सिटी हलमा केन्द्रीय कार्य समिति त्यसै गरी लुम्बिनी प्रदेश कर्णाली प्रदेश भातृ संस्था शुभेच्छुक संस्थाहरू र जनसम्पर्क समितिका मतदाताहरूले राष्ट्रिय सभागृहबाट आफ्नो नेतृत्व चयनका लागि मत खसाल्ने छन् भने भ्रिकुटी मण्डपको प्राङ्गणबाट प्रदेश नम्बर 2 त्यसै गरी गण्डकी प्रदेशका मतदाताहरूले आफ्नो मत खसाल्ने छन्। त्यसै गरी भ्रिकुटी मण्डप हलमा प्रदेश नम्बर 1 त्यसै गरी बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका सुदूरपश्चिम प्रदेशका मतदाताहरूले मत खसाल्ने छन् र यति बेला नेपाली कङ्ग्रेसभित्र अब नयाँ नेतृत्व आउनुपर्छ र पार्टीलाई सुदृढ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने आवाजहरू उठिरहेका बेला हामीले निरन्तर रूपमा उद्घाटन सत्रदेखि नै यहाँ उपस्थित प्रतिनिधिहरूसँग उनीहरूको धारणा बुझिरहेका थियौँ र आज पनि मत खसाल्न आएका धेरै प्रतिनिधिहरूको पनि धारणा बुझ्नेछौँ र यति बेला हामीसँग एकजना प्रतिनिधि जोडिसक्नु भएको छ। हामी उहाँसँग उहाँको धारणा के छ बुझ्नेछौँ। यति बेला नेपाली कङ्ग्रेसको 14 महाधिवेशनको रौनक चलिरहेको छ र मत खसाल्नका लागि तपाईँ पनि यहाँ उपस्थित हुनुभएको छ र मत खसाल्दै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्वको लागि अझ सभापतिको लागि 5 जनाले आफ्नो उम्मेदवारी दरखास्त गराइरह सक्नु भएको छ। तपाईँ चाहिँ अबको नेतृत्व कङ्ग्रेसमा कस्तो आओस् भन्ने चाहनुहुन्छ? म स्वयं उम्मेदवार हो केन्द्र सदस्यको र म चाहन्छु अब आउने नेतृत्वहरू जति पनि हुन्छ युवावर्ग होस् र यो युवा वर्गहरू किन आउनु पर्यो भन्ने कुरामा कमसेकम अब यो पार्टीलाई गतिशील बनाउनको लागि होइन र पार्टीले राज्यको निकायहरूमा आफ्नो धारणाहरू तय गर्नको लागि युवा जनशक्तिको धेरै आवश्यकता महसुस गर्छु। त्यसै कारण मैले पनि मेरो उम्मेदवारी के भन्छ केन्द्र सदस्यमा दिएको छु। अब तपाईँ पनि एउटा केन्द्रीय सदस्यको उम्मेदवारी भइरहँदाखेरि यति बेला सभापतिमा कल्याण गुरुङ त्यसै गरी शेखर कोइराला प्रकाशमान सिंह विमलेन्द्र निधि शेरबहादुर देउवा 5 जनाको उम्मेदवारी परेको छ, तपाईँ चाहिँ कसको प्यानलबाट केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ? म शेरबहादुर देउवाको प्यानलबाट हो। तपाईँले नेतृत्वमा युवाहरू आवश्यक छ भनिरहँदाखेरि तपाईँ पनि शेरबहादुर देउवाको प्यानलबाट केन्द्रीय सदस्यमा उठिराख्नु भएको छ र शेरबहादुर देउवालाई जिताउनका लागि लागि परिराख्नु भएको छ, किन शेरबहादुर देउवाले फेरि दोहोरिनुपर्छ जस्तो लाग्छ? उहाँ अहिले पनि हिजोसम्म उहाँ नोमिनेसन नहुँदासम्म पार्टीको सभापति हुनुहुन्थ्यो होइन र देशको प्रधानमन्त्री पनि अहिले हुनुहुन्छ। अब अहिलेको नेतृत्वमा पनि उहाँले नै यो पार्टीलाई सुदृढीकरण गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ र उहाँले त्यसै कारण आफ्नो उम्मेदवारी दिएको हो। अब नेपाली कङ्ग्रेस पार्टीभित्रै पनि अब पुस्तान्तरण गर्नुपर्छ, अझ भनौँ शेरबहादुर देउवा त असफल हुनुभयो असक्षम हुनुभयो भन्ने आवाजहरू पनि त उठिरहेका छन् नि। आवाज त अब विभिन्न कुराहरूको उठ्छ, एनी टाइम उठि नै राखेको हो होइन। अहिलेसम्म हाम्रो राज्यमा जति पनि प्रधानमन्त्रीहरू हुनुभयो सबैको बारेमा एउटा न एउटा आवाज उठिरहेको छ। हस्, धन्यवाद यहाँलाई। दर्शकबिन, हामीले यहाँ उपस्थित थुप्रै प्रतिनिधिहरूको धारणा पनि बुझिरहेका छौँ र उद्घाटन सत्रदेखि आज 4 दिनसम्म आइसक्दाखेरि हामीले यहाँ
देशभरिबाट नेपाली कंग्रेसको नयाँ नेतृत्व चयनका लागि झन्डै 4,743 मतदाताले आज मतदान गर्दैछन् र मतदाताहरूसँग र प्रतिनिधिहरूसँग हामीले कुराकानी गर्दै गर्दा नेपाली कंग्रेसलाई सुदृढ र जनमुखी बनाउनका लागि अब नयाँ नेतृत्व आवश्यक भएको भनेर कतिपयले आवाज उठाइरहेका छन् भने कतिपयले अनुभवी नेताहरूलाई र पुराना नेताहरूलाई नै एकपटक मौका दिनुपर्ने आवाजहरू पनि उठाइरहेका छन्। हामी यहाँ उपस्थित थुप्रै प्रतिनिधिहरूसँग कुराकानी पनि गरिसकेका छौँ र गर्दै पनि छौँ र 2003 सालमा स्थापना भएको नेपाली कङ्ग्रेस पार्टी देशको अहिलेको अवस्थालाई हेर्ने हो भने दोस्रो ठुलो पार्टी हो र यसले नेपालमा झन्डै 7 प्रधानमन्त्री पनि दिइसकेको छ र नेपाली कङ्ग्रेसलाई पहिलाको भन्दा यति बेला कमजोर बन्दै गएको र नेतृत्व कमजोर बन्दै गएका कारणले गर्दा पार्टी पनि कमजोर बन्दै गएको भनेर अब नयाँ नेतृत्व आवश्यक भएका कुराहरू पनि यहाँ उपस्थित थुप्रै प्रतिनिधिहरूले उठाएका छन्। अझ यहाँ उपस्थित थुप्रै प्रतिनिधिहरूसँग कुराकानी गरेको आधारमा हामीले भन्नुपर्दाखेरि यति बेला पार्टीभित्र पनि नयाँ नेतृत्व आवश्यक हुन् र पुस्तान्तरण आवश्यक छ भन्ने आवाजहरू पनि हामीले अझ धेरै मात्रामा उठेका अब पनि देखेका थियौँ र यति बेला हामीले यो दृश्य देखिरहेका छौँ। आफ्नो नेतृत्व चयनका लागि लामबद्ध भएर यस्तो मङ्सिरको चिसोमा बिहानैदेखि लामबद्ध भएर बसेका मतदाताहरू र हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। हजुर, अब तपाईँ मत खसाल्नका लागि यहाँ लामबद्ध भएर बसिराख्नु भएको छ, आफ्नो नेतृत्व कस्तो आओस् भन्ने चाहनुहुन्छ? पुरानो र नयाँ मिश्रित रूपको नेतृत्व चाहिएको छ। तपाईँ कहाँबाट कसको तपाईँले मत खसाल्दै गर्दा चाहिँ कसलाई मत खसाल्नुहुन्छ? यति बेला त सभापतिको लागि पनि 5 प्रत्याशीहरू हुनुहुन्छ, हुन त मतदान गोप्य हुन्छ तर भन्न मिल्छ भने कसलाई मत खसाल्नुहुन्छ? नेतृत्व परिवर्तनको चाहना राख्ने भएको हुनाले नेतृत्व परिवर्तन गर्नुपर्छ। नेतृत्व परिवर्तन किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई? नीति र निष्ठा विधिपूर्वक पार्टी सञ्चालन नभएको कारण नेतृत्व परिवर्तन गर्ने चाहन्छु। धन्यवाद। दर्शकबिन, यहाँ उपस्थित धेरै प्रतिनिधिहरूले नेतृत्व परिवर्तन आवश्यक भएका कुराहरू पनि उठिसकेका छन् र यति बेला मतदानको तीव्र तयारी भइरहेको छ। कङ्ग्रेसको नयाँ नेतृत्वको लागि यहाँ मतदाताहरू आउने क्रम पनि चलिरहेको छ भने नेपाल प्रहरीले 3 मतदान स्थल भिरकुटी मण्डप, त्यसै गरी राष्ट्रिय सभागृह र भिरकुटी मण्डप हलमा प्रवेशका लागि एकदमै कडाइ गरिएको छ र मतदाताहरू बाहेक अन्यलाई प्रवेश निषेध गरिएको छ र कुनै पनि प्रचार प्रसारका सामग्री यो मतदान स्थलभित्र ल्याउन प्रवेश निषेध गरिएको छ भने प्रदर्शनी मार्गको बाटोलाई दुईतिरबाट नेपाल प्रहरीले चेक जाँच गरेर सवारी साधनलाई प्रवेश निषेध गरिरहेको अवस्था छ र यहाँ उपस्थित प्रतिनिधिहरूसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ र यति बेला हामी अर्का प्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। तपाईँ पनि मतदानका लागि आउनुभएको छ, अब नयाँ नेतृत्व कस्तो आओस् भन्ने चाहनुहुन्छ? परिवर्तन होस् भन्ने चाहनुहुन्छ कि पुरानै नेतृत्व दोहोरियोस् भन्ने चाहनुहुन्छ? एकदम परिवर्तन आओस्, नयाँ नेतृत्व पनि आओस्। पुरानो ऐतिहासिक हाम्रा पुराना आदरणीय नेताहरूको पनि अति राम्रो सम्मान होस् भन्ने चाहन्छु। अब तपाईँले पनि मतदान गरिरहँदाखेरि यति बेला सभापतिमा 5 उम्मेदवारी परेको छ, तपाईँले कसलाई मतदान गर्नुहुन्छ भन्न मिल्छ भने? अब यसो पहिलोचोटि मैले आदरणीय हाम्रा नेता सभापति शेरबहादुर देउबाजीलाई दिएको होइन, अहिले पनि उहाँको सम्मान असाध्य छ। तर धेरै वर्ष उहाँले चलाउँदा अब नयाँ आयो भने त्यो कि जस्तो मेरो मसलाई त्यसरी म शेखरजीलाई दिने सोच गरिरहेको छु र अर्को एउटा गगन थापा युवालाई नछोड्ने हिसाबमा छु, अरू केही भित्रका आफ्नो सरसल्लाह हुन्छ मेरो। अब सभापतिमा शेखर कोइराला आओस् भन्ने चाहनुहुन्छ, महामन्त्रीमा गगन थापालाई चाहनुहुन्छ, यी दुईवटा चाहिँ किन आउनुपर्छ नेपाली कङ्ग्रेसको नेतृत्वमा जस्तो लाग्छ? गगन थापा अहिलेको जुन परिस्थिति छ 21 शताब्दीको त्यस अनुसार नेपाली कङ्ग्रेसलाई हाँक्न सक्ने सरल स्वभावको अति चतुर र इमान्दार नेताको हैसियतबाट उहाँलाई मान्छु र शेखर कोइराला पनि ऐतिहासिक हिसाबले कोइराला परिवारहरूबाट हुन्थ्यो, यो ऐतिहासिक नेपाली कङ्ग्रेस बन्दै आएको र अब 8-10 वर्ष चाहिँ हाम्रो आदरणीय सभापतिबाट चलाइभएको नै एउटा नयाँ अनुभव जोस जाँगरको चाहिँ शेखरजीलाई दिने मेरो आफ्नो मानसिकता छ। अरू अन्य सदस्यहरूमा म मिश्रित बनाएर यसले पार्टी हाँक्छ जस्ता पुराना अनुभवी चाहिँ आदरणीय नेताहरू र नयाँ यी सबैलाई मिलाएर दिने मेरो आफ्नो चाहिँ चाहना छ। धन्यवाद। हजुरको चाहिँ अब तपाईँ पनि अझ पुरुषहरूको लाइनमा प्रथम फर्स्टमै लाइनमा हुनुहुन्छ, तपाईँ मतदानका लागि कतिको आतुर हुनुहुन्छ? एकदम आतुर छु,
5 बजेदेखि लाइनमा बस्नुहुन्छ, मतदानका लागि आतुर हुनुहुन्छ, आफ्नो नेतृत्व कस्तो चाहनुहुन्छ तपाईँ? जुन हाम्रो केन्द्र सरले भन्नुभयो त्यही नेतृत्व हामी सबै एकजुट भएर दिँदैछौँ, त्यही नेतृत्व। तपाईँलाई पनि शेखर सभापतिमा शेखर कोइराला, त्यसै गरी महामन्त्रीमा गगन थापा आवश्यक छ भन्ने लाग्छ? हजुर हजुर, हस् धन्यवाद यहाँलाई। दर्शकबिन, हामीले यहाँ उपस्थित धेरै प्रतिनिधिहरू र मतदाताहरूको कुराकानी पनि सुन्यौँ र नेपाली कङ्ग्रेसलाई सुदृढ, जनमुखी र लोकतान्त्रिक पार्टी बनाउनका लागि नयाँ नेतृत्व आवश्यक भएको र पुरानो नेतृत्वहरूलाई पनि सम्मानका साथ अभिभावकीय भूमिका निर्वाह गर्न दिनुपर्ने भनेर उहाँहरूले बताइरहेको अवस्था थियो। यति बेला नेपाली कङ्ग्रेसको 14 महाधिवेशनले काठमाडौँको भिरकुटी मण्डप निकै तातेको छ। 24 गतेबाट सुरु भएको यो नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा आज 4 दिन र आज मतदान हुँदैछ र मतदानका लागि मैले अघि पनि जानकारी गराएँ, भिरकुटी मण्डप त्यसै गरी राष्ट्रिय सभा गृह गरी 3 ठाउँमा मतदानका लागि व्यवस्था मिलाइएको छ भने एकजना मतदाताले 28 मतपत्रमा मतदान गर्नुपर्नेछ। योभन्दा अगाडिको जानकारी अनुसार हामीले 29 मतपत्र भनेका थियौँ, तर हिजो प्रदेश नम्बर 2 खुला केन्द्रीय सदस्यमा आनन्द ढुङ्गाना र रमेश रिजाल निर्विरोध रूपमा निर्वाचित भइसकेपछि अबको मतपत्र भने 28 हुनेछ र एक व्यक्तिलाई सामान्यतया मतदान गर्नका लागि आधी घन्टाको समय लाग्ने भनेर पनि हामीले जानकारी पाएका छौँ र मतदान 8 बजेदेखि आज 5 बजेसम्मको समय छुट्याएको थियो र निर्धारित समयमै मतदान सकिने भनेर पनि निर्वाचन केन्द्रीय समितिले विश्वास व्यक्त गरिरहेको अवस्था छ र यति बेला यहाँ पनि हामीले थुप्रै महिला दिदीबहिनीहरू पनि आफ्नो नेतृत्व चयनका लागि लामबद्ध भएको दृश्य देखेका छौँ। राष्ट्रिय सभा गृहको दायाँ भागमा पुरुषहरूको लाइन राखिएको छ भने बायाँ भागमा महिलाहरूलाई लाइन राखिएको छ र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। कहाँबाट आउनुभयो हजुर? नवलपरासीबाट आफ्नो नयाँ नेतृत्व चयनका लागि आउनु भएको छ, आज कति बजीदेखि लाइनमा हुनुहुन्छ? पहिलो लाइनमै हुनुहुन्छ तपाईँ? सात बजीदेखि लाइनमा हुनुहुन्छ, आफ्नो उम्मेदवार आफ्नो नेतृत्वलाई मतदान गर्न पनि आतुर हुनुहुन्छ। नेपाली कङ्ग्रेसमा अबको नेतृत्व कसले गरिदियोस्, कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ? अब जो सक्षम छ, जो कार्यकर्तालाई बुझाउने सक्ने र आफ्नो कार्यकर्तालाई समेट्न सक्ने, सबैले गोलबन्द गर्न सक्ने सक्षमलाई हामी भोट हाल्नुपर्छ भनेर हाम्रो सोचाइ छ हजुर। तपाईँको नजरमा अहिले यति बेला केन्द्रीय सभापतिका लागि 5 प्रत्याशी हुनुहुन्छ, कल्याण गुरुङ, त्यसै गरी शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र शेरबहादुर देउबा हुनुहुन्छ, यी 5 सक्षम चाहिँ को हो जस्तो लाग्छ? अब सक्षम सबै सक्षम हुनुहुन्छ, तर भए पनि अब आफ्नो मनमा लागेकोलाई हामीले मतदान गर्छ हजुर। तपाईँले खुलाउन चाहनु भएन, हुन त मतदान गोप्य नै हुन्छ, ठिकै छ, हस् धन्यवाद यहाँलाई। दर्शकबिन, यति बेला यहाँ उपस्थित हामी नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा पुस्तान्तरण कि पुरानै शक्तिलाई निरन्तरता भन्ने विशेषमा छौँ र यति बेला आज 14 महाधिवेशनको 4 दिन मतदानको दिन यहाँ बिहानैदेखि मतदान प्रक्रिया कसरी अगाडि बढाइएको छ र यहाँको सुरक्षा व्यवस्था कसरी गरिएको छ भनेर प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिइरहँदा यहाँ उपस्थित थुप्रै प्रतिनिधिहरूसँग अबको नेतृत्वको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ र यहाँ उपस्थित धेरै प्रतिनिधिहरूसँग कुराकानी गर्दा अब नयाँ नेतृत्व आवश्यक अबको नेतृत्व नयाँ पुस्ताले लिनुपर्ने भन्ने आवाजहरू पनि उठेका हामीले सुनिरहेका छौँ। यद्यपि पुरानै पुस्तालाई निरन्तरता दिनुपर्ने आवाजहरू पनि नउठेका होइनन्, तर पनि नयाँ पुस्ता र रूपान्तरण आवश्यक भएको भनेर पनि धेरै आवाजहरू उठेको हामीले यहाँ पाएका छौँ र यहाँ उपस्थित अझै धेरै प्रतिनिधिहरूसँग हामीले कुराकानी गर्नेछौँ। यति बेला हामीसँग एकजना आमा जोडिनु भएको छ, हामी उहाँले अबको नेपाली कङ्ग्रेसको नेतृत्व कस्तो चाहनुहुन्छ यो विषयमा कुराकानी गर्नेछौँ। आमा, कहाँबाट आउनुभयो हजुर? नवलपरासीबाट आफ्नो नयाँ नेतृत्व छान्नका लागि आउनुभएको छ। यति बेला नेपाली कङ्ग्रेसभित्र नयाँ नेतृत्व आवश्यक छ भन्ने आवाजहरू पनि उठिरहेका बेला तपाईँलाई चाहिँ कस्तो नेतृत्व आवश्यक छ जस्तो लाग्छ? देशको लागि राम्रो सक्षम, देशको लागि राम्रो परिवर्तन गर्न सक्ने सक्षम नेता आउनुपर्छ भन्ने भनाइ छ। तपाईँको नजरमा चाहिँ अब परिवर्तन गर्न सक्ने सक्षम नेता को हुनसक्छ? हामीले सक्षम नेता हुन त सबैजना नै हुनुहुन्छ, 5 हुनुहुन्छ, त्यसमध्येबाट हामीले छान्नुपर्छ। हस् धन्यवाद।
दर्शकबिन, आज यो नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा मतदाता मत आफ्नो मत दान गर्नका लागि देशैभरिबाट 4,743 जना मतदाताहरूले आफ्नो आज मत खसाल्ने छन् र 134 जनालाई यहाँ मत खसाल्नेमा यति बेला 490 जना निर्वाचनको प्रतिस्पर्धामा होमिएका छन्। यद्यपि सुरुवाती चरणमा 548 जना थिए भने हिजो सभापतिबाट युवराज नेउपाने, त्यसै गरी सहमहामन्त्रीबाट सुरेन्द्र चौधरी सहित 56 जना केन्द्रीय सदस्यले आफ्नो उम्मेदवारी फिर्ता लिएसँगै यति बेला 490 जना उम्मेदवारहरू प्रतिस्पर्धामा देखिएका छन् र यति बेला यो राष्ट्रिय सभागृहको यो दृश्य देखाइरहेका छौँ। यस्तै दृश्यहरू हामीले भिर्कुटी मण्डपको गेटमा पनि देख्न सक्छौँ र बिहानैदेखि आफ्नो नेतृत्वलाई मतदान गर्नका लागि थुप्रै मतदाताहरू लामबद्ध भएका दृश्यहरू पनि देख्न सक्छौँ र